जुन दृश्य तपाईले देखिराख्नु भएको छ यो चाहिँ ताप्लेजुङको सिदिङवा गाउँपालिका क्षेत्रमा पर्छ यो गाउँ र यो अवस्था चाहिँ बाटो यो पहिरोले गर्दा यो बाइक बोके चाहिँ यो छ है बाटो नभएर हेर्नुहोस् है जुन देख्नु भएको यो बाइकको टुक्रा टुक्री छ यो कुनै बिग्रेको अथवा नासिएको मोटरसाइकल होइन यो पहिरोले गर्दा हो। पहिरोले बाटो अवरुद्ध भए पछाडि यो अवस्थामा पुगेको र हामीले करिब 2 घण्टाको हिँडाइ पश्चात चाहिँ हामी लगभग जुन पारीपट्टि देखिएको खोला छ त्यो पारीपट्टि चाहिँ बाटो छ र त्यहाँनेरि पुगेर चाहिँ गाडीलाई बाइकलाई फेरि पनि जडान गरेर चाहिँ हामी गन्तव्यस्थलसम्म पुगेका थियौं र यो अवस्थामा अब बर्खाको टाइम भएको कारणले गर्दा यो सब भएको र सबैजना सचेत रहनु होला। लगभग हामी 2 घण्टाको लगातार हिँडाइ पश्चात चाहिँ यो खोलालाई पार गरेका थियौं र गाडीलाई पुनः जडान गरी हामी गन्तव्यस्थलतर्फ पुगेका थियौं। र नेपालको प्राय गरेर पहाडी क्षेत्रतिर प्राय यस्तै प्रत्येक साल घटना घट्ने गर्दछ र यो जुन देखेको पुल छ यो पुलको पारीपट्टिदेखि बाटो थियो र त्यहाँदेखि हामी कन्टिन्यू हामी आफ्नो गन्तव्यतर्फ आएका थियौं र भिडियोलाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनु होला। एन्ड थ्यांक यू फर वाचिङ दिस भिडियो।